सुगाइस so केही समय यता सामाजिक सञ्जालमा एउटा पिक्चर साह्रै भाइरल भइरहेको छ हुन त भर्खरै अनमोल केसीसँग रिलेटेड केही कन्ट्रोभर्सीहरू बाहिर आए फेरि पनि एउटा उनलाई फेरि हो कि जस्तो भाव जनमानसमा फेरि आएको छ अनमोल so केसी सलोन बस्ने र सलिन बानी बीच आखिर के पाक्दैछ त यसको बारेमा पनि सम्पूर्ण जानकारी तपाईँहरूलाई आजको भिडियोमा हामी देखाउने छौ सो भिडियोलाई अन्तिम साथ र भिडियो बनाउन एकदमै धेरै मेहनत लाग्ने प्लिज यो भिडियोलाई तपाईँको एउटा लाइक होला भन्दै लाग अनमोल केसी सलोन बस्नेत र मान बानिया निकै मिल्ने साथी हुन् सलोनको बिहेमा पनि सलिन र अनमोल बीचको मित्रता देखिएको थियो भलै यात्रा र अनमोल केसीको एमए एमएजुर तिन बक्स अफिसमा एकैसाथ भिडे तापनि उनीहरूको व्यक्तिगत सम्बन्धमा भने कुनै पनि असर गरेको थिएन कामको कुरा गर्दा सलोनले निरन्तर फिल्ममा काम गरिरहेका छन् अनमोल नयाँ फिल्म फर्की फर्कीमा काम गर्दैछन् यस्तै सलिन मान भने यात्रा पछि नयाँ फिल्ममा काम गरेका छैनन् गएको शुक्रबार नायक सलोन बस्नेतले आफू सहित अनमोल र सलिन सँगको तस्विर पोस्ट गरेका छन् उल्लेख गरेका छन् सलोनले पोस्ट गरेको तस्विर र यसमा उल्लेख गरिएको क्याप्सनले ले कतै उनीहरूले एकै फिल्ममा काम गर्न त लागेका होइनन् भन्ने संकेत पनि गरिएको छ यो विषयमा मिडिया सँग कुरा गर्दै सलोन बस्नेतले भनेका छन् हामी तिनजना मिल्ने साथी हौ यसैले समय मिलाएर भेटेका हौ फिल्ममा काम गर्ने कुरा अहिले चलेको होइन सलोन सलिन र अनमोल एकै साथ फिल्ममा देखिएको खण्डमा त्यसले पक्कै पनि बक्स अफिसमा पनि तहलका मचाउने पक्का छ तर के यी तीन जना मिल्ने साथीहरू एकैसाथ फिल्ममा काम गर्ला त यो त अब आउँदो दिनहरूमा हेर्न नै बाँकी नै छ सो so, तपाईँको के प्रतिक्रिया रहेको छ प्लिज तपाईँको आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा लेख्न नबुल्नु होला भन्दै आजको लागि यति नै नेक्स्ट फेरि डेफिनेटली आशा गर्दै जय जय देश नेपाल